नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म विद्या तामाङ। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालमा संविधान जारी भएको 8 वर्ष पुरा। आज 9औं संविधान दिवस मनाइँदै संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुन नै बनेनन्। संविधान दिवस मनाइरहँदा देशमा रोजगारी नपाएका नेपालीहरू विश्व श्रम बजारको लागि सस्ता कामदार बने। अधिकांश मुलुकसँग दोहोरो श्रम सम्झौता भएन। नयाँ संविधान जारी भएको 8 वर्ष भइसक्दा पनि मुलुक अझै राजनीतिक, आर्थिक, सांस्कृतिक सङ्कटको बोझमा। संविधान कार्यान्वयन नभएकोमा नेताहरू नै चिन्तित। राजनीति सत्ता र शक्तिको साधन नभएको सन्देश नयाँ पुस्तामा पुर्याउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। संविधान दिवसको अवसरमा 670 कैदीलाई सजाय माफ। उखु बेच्ने सिजनमा बिक्री नभएर खेतमै सुकाउन बाध्य हुन्छ नेपाली किसान। अहिले भने बजारमा चिनीको कालो बजारी। एक सातोमै प्रति किलो 30 रुपियाँले बढ्यो मूल्य। संयुक्त राष्ट्र सङ्घको महासभामा अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्बोधन। युक्रेनमा आक्रमण गर्ने रुस विरुद्ध उभिन सबै सदस्यको मुलुकहरूको आह्वान। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको सबै तयारी पुरा। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगितामा दक्षिण एसियाका 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नेपालमा संविधान जारी भएको 8 वर्ष पुरा भएको छ। 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको दिन आज 9औं संविधान दिवस मनाइँदैछ। संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन भने अझै बनेका छैनन्। दलहरू सत्ताकै लुछाचुडीमा केन्द्रित हुँदा कानुन निर्माणको थलो संसद बन्धक बनेको छ। सत्तामा हुँदा ठिक, विपक्षमा पुग्दा सबै बेठिक भन्ने प्रवृत्तिले एकातिर कानुनै बन्न सकेको छैन भने अर्कातिर बनेका कानुन कार्यान्वयन भएका छैनन्। जनताले जिताएका जनप्रतिनिधि कानुन बनाउने भन्दा पनि प्रधानमन्त्री फेर्न दौडिने र आफू जसरी भए पनि सत्ताको वरिपरि रहने दाउमै व्यस्त रहेको विश्लेषण हुने गरेको छ। चुनावका बेला नेपाललाई काया पलट गरिदिने घोषणा गर्ने नेताहरू सत्तामा पुगेपछि काण्डै काण्ड मच्याउन व्यस्त हुँदा लाखौं युवा पुस्ता विदेश जाने लाइनमा छन्। राजनीतिक, आर्थिक, सामाजिक र न्याय कुनै पनि क्षेत्रमा जनताले नयाँ संविधानको अनुभव गर्न भने सकेका छैनन्। 8 वर्षमा केन्द्रमा मात्रै 8वटा सरकार फेरिएको छ। यो 8 वर्षमा प्रदेश सरकारले अझै अधिकार पाउन सकेका छैनन्। केन्द्रीय मानसिकताको प्रदेश अधिकार विहीन भएको छ। नेताहरूले गर्ने गरेका समृद्धि अनि विकासका नारा पूरा हुने कुनै सङ्केत नदेखेपछि स्वदेशमै केही गरौँ भन्नेहरू पनि विरक्तिएका छन्। यस्तो अवस्थाबाट मुलुकलाई मुक्त गरेर आम नागरिकलाई नयाँ संविधानको अनुभूति दिलाउन अझै पनि राजनैतिक दलहरूमा चेता आउन नसके देशका लागि अर्को दुर्भाग्य हुने सबैले बुझेका छन्। संवैधानिक मूल्य र मान्यताको खिल्ली उडाउनेहरू अब पनि सही मार्गमा लाग्न संविधान दिवसले सचेत गराउने झिनो विश्वास भने निरह आम नागरिकमा अझै छ। सरकारले रोजगारीको अवसर सृजना गर्न नसक्दा नेपाली युवाहरू परदेशिने क्रम तत्कालका लागि रोकिने देखिँदैन। सरकारले वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सक्थ्यो, तर त्यसो हुन सकेको छैन। दर्जनौं देशमा श्रम स्वीकृति प्रदान गरेको नेपालले जम्मा 9 मुलुकसँग मात्रै दोहोरो श्रम सम्झौता गरेको छ। लाखौं नेपाली गएका कतिपय मुलुकसँग नेपाल सरकारले सामान्य श्रम सम्झौता समेत गर्न सकेको छैन। दोहोरो श्रम सम्झौता नभएका मुलुकहरूमा नेपाली कामदारहरू अनेकन यातना सहेर ज्यादै सस्तो मूल्यमा काम गर्नुपर्ने बाध्यता छ। एक रिपोर्ट। आफ्नो देशमा रोजगारी नपाएपछि विदेशमा पसिना बगाएर परिवारका आवश्यकता पूरा गर्नु अधिकांश नेपाली युवाको बाध्यता हो। खाडी मुलुकमा पसिनासँगै पैसा साटेर नेपालमा पठाउने गरेको रेमिट्यान्सको भरमा नेपाल अर्थतन्त्र टिकिरहेको छ।
तर रेमिट्यान्स पठाउने ती तमाम युवा पंक्तिले विदेशमा भोग्नु परेको शास्ति र खानु परेको हन्डर ठक्कर बारे हाम्रो सरकार बेखबर छ। विशेष गरी खाडीमा नेपाली श्रमिकमाथि अनेक प्रकारका शोषण भइरहेको छ। आम नेपालीको श्रम गन्तव्य मुलुकहरूमा नेपालीहरूले हदैसम्मका दुःख भोगिरहेका छन्। उनीहरूले दुई देश बीच भएको श्रम सम्झौता अनुसार पारिश्रमिक पनि पाउन सकेका छैनन्। नेपालका म्यानपावर कम्पनीले एउटा कामका लागि भिजा लगाइदिने, उता पुगेपछि सम्बन्धित कम्पनीले अर्कै काममा लगाउने समस्या अधिकांश विदेशीका नेपालीको साझा समस्या बनेको छ। यस विषयमा सरकारको नेतृत्वमा रहेकाहरू कति पनि संवेदनशील देखिँदैनन्। सम्बन्धित देशमा रहेका नेपाली राजदूतहरू यस विषयमा निरीह बन्ने गर्छन्। कूटनीतिक निकायका प्रतिनिधिहरूले नागरिकका पीडा मर्का बुझ्नुको सट्टा म्यानपावर कम्पनी र यस क्षेत्रका बिचौलियासँग साँठगाँठ गर्ने गरेको आरोप लाग्ने गरेको छ। खाडी र मलेसिया लगायतका विभिन्न देशमा झण्डै 50 लाख नेपालीहरू ती देशको विकासका निम्ति कडा श्रममा घोटिएका छन्। विश्वका अधिकांश देशमा श्रम स्वीकृति प्रदान गरेको नेपालले जम्मा 9 मुलुकसँग मात्रै दोहोरो श्रम सम्झौता गरेको छ। लाखौं नेपाली गएका कतिपय मुलुकसँग नेपाल सरकारले सामान्य श्रम सम्झौता समेत गर्न सकेको छैन। दोहोरो श्रम सम्झौता नभएका मुलुकहरूमा नेपाली कामदारहरूले अनेक यातना सहेर ज्यादै सस्तो मूल्यमा काम गर्नुपर्ने बाध्यता छ। यस अर्थमा विदेशीका अधिकांश नेपालीहरू विश्व श्रम बजारका लागि निकै सस्ता कामदार बनेका छन्। कतिपय देशहरूमा महिला कामदारले भोग्नु परेको पीडा बयान गरी साध्य छैन। कैयौं देशमा घरेलु कामदारको रूपमा नेपालीहरूलाई दास-दासी नै बनाइएको छ। कैयौंको कुटपिटबाट अङ्गभङ्ग हुने गरेको छ भने कतिपय कामदारहरू बेसबिखनमा समेत पर्ने गरेका छन्। आफ्ना विदेशीका नागरिकका यस्ता कहाली लाग्दो पीडाबारे हाम्रो देशको नेतृत्वलाई कति पनि लज्जाबोध हुँदैन। उनीहरूको पसिना पसिनाले पठाएको रेमिट्यान्सले मुलुक यति महिना चल्न सक्छ, उति महिना चल्न सक्छ भन्दै निर्लज्ज ढङ्गले मुद्रा सञ्चित छ भनेर सरकारले गर्व गर्छ। तर आफ्ना नागरिक प्रति राज्यको कर्तव्यबारे आँखा बन्द गरी कानमा तेल हालेर बसेका शासकहरूले विदेशीका नेपालीको पीडा कहिले पनि देखेन, कहिले पनि सुनेन। यो नै विडम्बना हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। संविधान दिवसको सन्दर्भमा नेताहरूले संविधान सभाका अध्यक्ष दिवंगत सुभाष नेङमाङको स्मरण गरेका छन्। नेताहरूले संविधान निर्माणमा नेङमाङको योगदानप्रति सम्मान र प्रशंसा गरे पनि संविधान कार्यान्वयन हुन नसकेको अवस्थाप्रति भने चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। जनताका प्रतिनिधिले नयाँ संविधान जारी गरेको पनि 8 वर्ष पूरा भएको छ। 8 वर्षको अवधिमा आम नागरिकले नयाँ संविधान महसुस गर्न नसकेको नेताहरूले समेत स्वीकारेका छन्। संविधानको सफल कार्यान्वयनमा नेतृत्व चुकेको, संविधानले स्थापित गरेका मौलिक हकका सवाल होस् वा गाँस, बास, पानी, शिक्षा लगायत जनताका लागि भनिएको विषय अनि न्यायालयलाई संविधानले सोचे अनुसार स्वतन्त्र, निष्पक्ष र विश्वसनीय ढङ्गले अघि बढाउने कुरा होस्, कुनै पनि मामिलामा नयाँ संविधानले ऊर्जा सञ्चार गर्न सकेको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त अहिले देश गम्भीर सङ्कटको अवस्थामा पुगेको उल्लेख गर्दै सबै समस्या समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट भएर अघि बढ्नुपर्नेको विकल्प नभएको र देशप्रति जिम्मेवार हुनुपर्ने बताउनुहुन्छ। साँच्चै देशका प्रति प्रमुख राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ र सुभाष नेमाङ र संविधानको सन्दर्भमा कुरा गर्दा म भन्न चाहन्छु कि जसले संविधान निर्माण गर्यो, जसले संविधान निर्माणको अगुवाई गर्यो, सुभाषजी त हुनुहुन्न। अब अरू त छौँ नि संविधान निर्माण गर्नेहरू। उहाँको योगदानको सम्मान र प्रशंसा गर्दै ती उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बेला आएको छ। संविधान सभाका अध्यक्ष सुभाष नेमाङको नेतृत्वमा संविधान बनाउँदा तत्कालीन राजनीतिक दलका नेताहरूमा देखिएको सुझबुझ र एकता 8 वर्षमा
एकता हराइसक्यो अत्तो पत्तो छैन। बहुल जातीय, बहुभाषीय, बहुसांस्कृतिक, बहुधार्मिक देशको रूपमा संविधानमा उल्लेख भए अनुसारको मर्म र भावनाले आम जनताको दैनिकीमा कुनै आशा जगाउन सकेको छैन। संविधानमा व्यवस्था गरिएका 31वटा मौलिक हकको बारेमा अहिलेसम्म पनि आम जनता अनभिज्ञ नै छन्। त्यस्तै हामीले 31वटा यो मौलिक हकसँग सम्बन्धित कुराहरू हामीले पास गरेका छौँ। 31वटा मौलिक हक, त्यो 31वटा मौलिक हकलाई 3 वर्षभित्रमा कानुन बनाएर लागू गर्नुपर्छ, त्यही संविधानले घोषणा गरेको छ। संविधान राम्रो बनाएर मात्रै पुग्दैन, यसलाई कार्यान्वयन गर्नुको लागि चाल्नुपर्ने जुन एकपछि अर्का कदमहरू हुन्, त्यो कदमहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै संविधानको भाग 4 पढ्नु, त्यो भाग 4 लेख्दा हामीले धेरै मेहनत गरेका छौँ। अहिले देशको राजनीति दिशाहीन छ। राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा मुलुक संकटको बोझले थला परिरहेको छ। आम नागरिक भविष्य नदेखेर विदेश जाने क्रम बढिरहेको छ। संविधान विफल साबित गर्ने प्रयासमा रहेकाहरूको बिगबिगी बढेको छ। त्यहाँबाट समझदारी टुट्दै गएर आजको देशको राजनीति ठ्याक्कै आज दिन मैले विश्लेषण गर्ने भने संविधान त ल्यायो तर यसको मूल तत्त्व कार्यान्वयन भएकै छैन। मलाई इमान्दारिताबाट कसैले सोध्यो भने यसको मूल तत्त्व, मूल स्पिरिट, मूल सार कार्यान्वयन गर्ने कुरामा चुकेकै छ, ढिलाइ भएकै छ। चाहे संविधानले स्थापित गरेको जनताका मौलिक अधिकारको प्रश्न होस्, घाँस बाँस कपास पानी शिक्षा स्वास्थ्य आदिको कुरा होस्, चाहे संहिता कार्यान्वयन गर्ने कुरा होस्, चाहे जुडिसियरलाई संविधानले सोचे भयो भने स्वतन्त्र निष्पक्ष र प्रभावकारी ढङ्गले विकसित गर्ने कुरा होस्। संविधान जारी भएको 8 वर्षमै मुलुकमा व्याप्त वितृष्णाबाट मुक्त गराउन सक्ने मध्येका सुभाष नेमाङको अनुपस्थितिले अवस्था झनै जटिल मोडमा पुगेको नेताहरूको ठम्याइ छ। संकटमा सहजीकरण गर्न सक्ने र सबै दललाई फेरि एकजुट गराएर संविधानलाई सही मार्गमा ल्याउन सक्ने नेमाङको सम्मानका लागि भए पनि अब संविधान कार्यान्वयनमा ढिलाइ गर्नु हुँदैन। सहकार्य, सहमति, राष्ट्रिय एकताको कुरालाई उठाउनु भयो र संविधान जारी गराउनु भयो। म आज पनि सम्मानपूर्वक भन्न चाहन्छु, उहाँ आफ्नो कार्यकाल या संविधान सभाको अध्यक्षले उहाँ संविधान सभाको सफल अध्यक्ष हुनुहुन्छ। हामी सबैले सम्झिरहन्छौँ यो कुरालाई। नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँले दिएका योगदानहरू, संविधान निर्माणका क्रममा उहाँले गरेका समन्वयहरू, राजनीतिक दलको बीचमा खेलेको मध्यस्थकर्ताको भूमिकाहरू सधैँ हामी नेपाली जनताले सम्झिरहन्छौँ। सुभाष नेमाङको संयोजनकारी समन्वयकारी भूमिकामा जारी भएको संविधान कार्यान्वयन गर्दै आम नागरिकमा नयाँ ऊर्जा भर्ने दायित्व अब शीर्ष नेताहरूकै टाउकोमा आएको छ। नेकपा एमालेका वरिष्ठ नेता ईश्वर पोखरेलले मुलुकलाई संकटबाट जोगाउनका लागि आफ्नो पार्टीले एक्लै बहुमत ल्याउनुपर्ने बताउनु भएको छ। मंगलबार जनकपुरमा आयोजित संविधान निर्माणमा कमरेड सुभाष चन्द्र नेवाङको भूमिका विषयक विचार गोष्ठीमा वरिष्ठ उपाध्यक्ष पोखरेलले देशलाई दुरावस्थाबाट जोगाउन एमाले एक्लैले बहुमत ल्याउनुपर्ने बताउनु भएको हो। 2084 सालको निर्वाचनमा एक्लै बहुमत ल्याउने गरी एमाले तयारी गरिरहेको पनि उहाँले दावी गर्नुभयो। पोखरेलले आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टीको ध्येयलाई आत्मसात गर्दै अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। एमाले अगाडि सारेका विचारहरूमा तलमाथि होइन, एमाले अगाडि सारेका विचारहरूमा दृढतापूर्वक उभिनु, विचारहरू कमजोर ढङ्गले समाउने, विचारहरूको पक्षमा नउभिने अनि कमजोर ढङ्गले त्यो विचारलाई बुझ्ने हो भने हामी पार्टी बनाउन सक्दैनौँ। मिसन 2084 पुरा हुन सक्दैन। त्यसकारणले एमालेको मिसन 2084 पुरा गर्नको लागि जरुरत के हो भने एमाले अगाडि सारेका विचारहरू जुन हुन् त्यो विचारहरूलाई हामीले तरुचिले समाउनु पर्ने। वरिष्ठ उपाध्यक्ष पोखरेलले नेता नेवाङलाई संविधान निर्माण र राष्ट्रिय राजनीतिमा देखिएको संकट समाधानका नेताको रूपमा चित्रण गर्नुभयो। ठूलो दबावका बीच पनि नेपालको संविधान जारी हुनुमा स्वर्गीय नेवाङको महत्त्वपूर्ण योगदान रहेको उहाँको भनाइ थियो।
कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानले परिकल्पना गरेको शिक्षा व्यवस्थाको प्रतिकूल नहुने गरी शिक्षा विधेयकको बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनु भएको छ। मंगलबार राष्ट्रिय शिक्षा दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्रले धान्न नसक्ने मागहरू र मुलुकको संविधानले परिकल्पना गरेको शिक्षाको व्यवस्थाको प्रतिकूल नहुने गरी अन्य विषयमा संसदमा दर्ता भएको विधेयकका बारेमा छलफल मार्फत निकास खोज्न तयार रहेको प्रश्न पार्नु भएको छ। अवस्थामा छ, ऋणात्मक अवस्थामा छ। अहिलेको अर्थतन्त्रले धान्न नसक्ने माग र मुलुकको संविधानले व्यवस्था गरेको विपरीत हुने माग बाहेक सबै कुराहरू हामी छलफलबाट समाधान गर्न तयार छौँ। हिजो पनि थियौँ, आज पनि छौँ। यो कुरा म प्रश्न पार्न चाहन्छु नेपाल सरकारको तर्फबाट, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको सरकारको तर्फबाट। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले शिक्षा क्षेत्रमा रूपान्तरणको आवश्यकता महसुस गरेको दावी गर्नुभयो। उहाँले प्राथमिक तहदेखि विद्यालय तहसम्मको भौतिक पूर्वाधार सुधार, पाठ्यक्रम परिमार्जन, अध्ययन अध्यापनको पद्धतिमा सुधार, परीक्षा प्रणालीको नतिजा व्यवस्थापनमा सुधारका प्रयासहरू भइरहेको दावी गर्नुभएको छ। प्राथमिक तहदेखि विद्यालय तहसम्मको भौतिक पूर्वाधार सुधार, पाठ्यक्रम परिमार्जन, अध्ययन अध्यापन पद्धतिमा सुधार, परीक्षा प्रणाली र नतिजा व्यवस्थापनमा सुधारका प्रयासहरू भइरहेका छन् र यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता हामीले महसुस गरेका छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले आन्दोलनरत शिक्षकको माग सम्बोधन गर्न सरकारले प्रयत्न गरिरहेको उल्लेख गर्नु भएको छ। ऐन कानुन बिना लोकतन्त्रको अभ्यास नहुने भन्दै उहाँले संविधानको कार्यान्वयनको लागि शिक्षा ऐन पारित हुनुपर्नेमा जोड दिनुभयो। मन्त्री राईले संसदले छलफल नै गर्न नपाई संसदमा दर्ता मात्रै भएको आधारमा केही सरकारवाला निकायहरूले आपत्ति जनाएको टिप्पणी गर्नुभयो। मा प्रवेश पाउने अवस्थामा पुग्यो, तर संसदले छलफलै गर्न नपाई, संसदमा औपचारिक रूपमा टेबलै नभई दर्ता मात्रै भएको आधारमा केही हाम्रा सरकारवाला, खास गरी शिक्षक महासङ्घको तर्फबाट गुनासोहरू समेट्ने प्रयत्न हामीले बडा विनम्रतापूर्वक तत्परताका साथ गरेका छौँ। वार्तामा बस्न अस्वीकार गर्नुभएको छ। यता शिक्षा विधेयकमा असहमति जनाउँदै बुधबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको नेपाल शिक्षक महासङ्घले शिक्षा मन्त्रालयले आह्वान गरेको वार्तामा नबस्ने जनाएको छ। शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने शिक्षक महासङ्घको ठम्बाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक सत्ता र शक्तिको साधन होइन भन्ने गणेशमान सिंहको सन्देश नयाँ पुस्तासम्म पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबार भक्तपुरमा गणेशमान सिंहको प्रतीक अनावरण कार्यक्रममा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्र निर्माणका लागि जीवन समर्पण गर्ने निष्ठावान नेता गणेशमानको सन्देश वर्तमान र भावी पुस्तासम्म पुर्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। राष्ट्रपति पौडेलले गणेशमानको साथ र सामिप्यता आफ्नो राजनीतिक जीवनमा पनि पाएको स्मरण गर्नुभयो। गणेशमानको सामिप्यताले आफूलाई सत्य र आदर्शको बाटोमा हिँड्न प्रेरित गरेको भन्दै राष्ट्रपति पौडेलले पार्कलाई नेपालमा आउने पर्यटकहरूलाई नेपालको जानै पर्ने एउटा ठाउँ बनाउने गरी विकास गर्न आग्रह समेत गर्नुभयो। नेपालमा आउने पर्यटकहरूको लागि एउटा ठाउँ, एउटा यो ठाउँमा गएर जानुपर्छ है, यो देशलाई हेर्न आउँदा, नेपाल हेर्न आउँदा यो ठाउँमा पनि हेर्नुपर्छ भन्ने एउटा त्यो पारेर त्यसलाई त्यो अनुसारको सिँगारपटा यसको चाहिँ विकास गर्नु होला भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक रूपान्तरणका लागि स्वदेश र विदेशमा रहेका नेपालीहरूको सहभागिता आवश्यक रहेको बताउनुभयो।
मुलुकको अर्थतन्त्र सुधार आएको भन्दै उहाँले आर्थिक उन्नति हुने सकारात्मक माहौल बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्री महतले सरकार मुलुकमा सुशासन र लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापना गर्न प्रतिबद्ध रहेको दावी समेत गर्नुभयो। मान्यतालाई स्थापना गर्न, घनीभूत गर्न र गणेशमान सिंह जस्तो महान नेताले जुन हामीलाई पथ प्रदर्शन गर्नुभएको छ त्यो बाटोमा लागिरहन यो सरकार प्रतिबद्ध छ। उहाँले गणेशमान सिंह पार्कको स्थानीय प्रदेश र सङ्घ सरकारको सहकार्यमा पूर्वाधार निर्माणमा सहयोग गर्न प्रतिबद्धता समेत जनाउनुभयो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले 670 जना कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी सजाय माफी गर्नु भएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति पौडेलले मंगलबार 670 जना कैदको सजाय माफी गर्नु भएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टाईले विज्ञप्ति जारी गर्दै शुक्रबार बसेको मन्त्री परिषदको बैठकको सिफारिस अनुसार बुधबारदेखि लागू हुने गरी उनीहरूको कैदको सजाय माफी गरेको उल्लेख गर्नु भएको छ। राष्ट्रपति पौडेलले भीमबहादुर खवास, हर्कबहादुर लिम्बू र समदिन मिया सहित 670 जना कैदीहरूको कैद सजाय माफी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वर्गीय सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङले बुबाका सपना पूरा गर्न लागि पर्ने बताउनु भएको छ। गृह जिल्ला इलाममा भएको श्रद्धाञ्जली कार्यक्रममा उहाँले बुबाका अधुरा सपना पूरा गर्न लागि पर्ने बताउनु भएको हो। सुभाष चन्द्र नेवाङको निधनले इलाम मात्र नभई सिङ्गो देश नै शोकमा परेको बताउँदै सुहाङले सरकारले राजकीय सम्मानका साथ अन्त्येष्टि गरेको र पार्टीले 3 दिनसम्म शोकसहित आधा झण्डा झुकाएर गरेको सम्मानप्रति परिवार आभारी रहेको पनि उल्लेख गर्नुभयो। उहाँको लागि 3 दिन शोक र अस्पतालदेखि अन्त्येष्टिसम्म गर्नुभएको व्यवस्थाका लागि र पार्टीका समग्र अग्रजहरूलाई मेरो व्यक्तिगत र पारिवारिक तर्फबाट धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारले उहाँलाई राजकीय सम्मान दिनुभयो। नेपाल सरकारले उहाँको निधनको शोकको लागि 1 दिन बिदा पनि दिनुभयो। त्यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकार सबैमा आभार व्यक्त गर्दछु। नेवाङको निधनपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने भएको छ। सुहाङ सो उपनिर्वाचनमा एमालेको तर्फबाट उम्मेद्वार बन्न सक्ने चर्चा इलाममा चल्न थालेको छ। नेपाली कांग्रेसका नेता शेखर कोइराला पक्षले वर्तमान सरकारले चित्त बुझ्दो काम गर्न नसकेको भन्दै विकल्प खोज्नुपर्ने निष्कर्ष निकालेको छ। केन्द्रीय कार्य समिति बैठकको तयारीका सन्दर्भमा छलफल गर्न मंगलबार कोइरालाको बालुवाटार स्थित सम्पर्क कार्यालयमा बसेको भेलाले सरकारको काम चित्त बुझाउने खालको नभएको भन्दै केन्द्रीय समिति बैठकमा त्यसबारे कुरा उठाउने निर्णय गरेको छ। वर्तमान सरकारप्रति चित्त बुझाउने आधारहरू नरहेको अधिकांश नेताहरूको निष्कर्ष थियो। सरकारले जनताको दैनिकीलाई छुन नसकेको सहभागीहरूको भनाइ छ। बैठकमा कानुन मन्त्री समेत रहनु भएका उपसभापति धनराज गुरुङले सरकारबारे ब्रिफिङ सुनाउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुशासनको पक्षमा उभिन आफूले निरन्तर दबाब दिइरहेको भन्दै उहाँले न्यायाधीश नियुक्तिको प्रशंसा भएको जिकिर गर्नुभयो। पार्टी सभापति शेरबहादुर देउवाले सरकारको काम कारबाहीमा हस्तक्षेप गरिरहेको पनि मन्त्री गुरुङको टिप्पणी छ। न्यायाधीश नियुक्तिमा समेत सभापति देउवाले फोन गरेर चासो राखेको भन्दै उहाँले आफूले सबै हेरेर मात्र काम गरेको दावी गर्नु भएको छ। सरकार सञ्चालनमा पार्टी मान्छे पर्छन् भनेर कांग्रेसबाटै खुट्टा तान्ने काम भएको मन्त्री गुरुङको तर्क छ। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता दिलेन्द्र प्रसाद बडुले कार्यतालिका अनुसार सांगठनिक गतिविधि भए नभएको समीक्षा गर्दै सो तालिका र कार्ययोजनालाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको बताउनु भएको छ।
अगाडि बढाउनुपर्छ। त्यसले नै पार्टीलाई चलायमान बनाउँछ। वडा तहदेखि लिएर वडाहरूमा र पालिकाहरूमा प्रदेश तहको सबै संरचनाहरूलाई चलायमान गर्नुपर्छ। त्यो अनिवार्य छ। त्यसलाई कुनै किसिमले अवरुद्ध गर्नु दिनु हुँदैन। एउटा कुरा समूहको बैठकमा आउन शेखर कोइरालाले फोन गरेर महामन्त्री विश्व प्रकाश शर्मा अनि महामन्त्रीमा निर्वाचन लडेका नेता प्रदीप पौडेललाई समेत आमन्त्रण गरे पनि दुवै नेता बैठकमा सहभागी भएनन्। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले गठबन्धन बन्दाको सहमतिलाई सबैले कार्यान्वयन गरे मात्रै देश अस्थिरताबाट जोगिने बताउनु भएको छ। मंगलबार गणेश मानसिंहको 26औं स्मृति दिवसका अवसरमा काठमाडौँको शोभा भगवतीमा उहाँको शालिगमा माल्यार्पण गर्दै नेता श्रेष्ठले गठबन्धन बन्दाको सहमतिलाई सबैले कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकार गठन हुँदा भएको दलहरू बीचको समझदारीलाई नै सबै दलले कार्यान्वयन गरेर जाँदा उपयुक्त हुने बताउनुभयो। उहाँले समाजमा रहेका कमी कमजोरी र असन्तुष्टिलाई समेट्न सकिने माध्यम पनि समझदारी कार्यान्वयन भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीभित्र कांग्रेस नेतृत्वमा सरकार बन्नुपर्ने धारणा आए पनि व्यक्तिगत कुरामा भन्दा केन्द्रीय समितिले गरेको निर्णय आधिकारिक हुने बताउनुभयो। गठन भएर फेरि विघटन भएर फेरि गठन हुँदाखेरि जुन दलहरू बीचको चाहिँ जुन समझदारी हो त्यो समझदारीलाई चाहिँ सबै दलहरूले चाहिँ त्यही समझदारीलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ जानु नै अहिले यो देशको चाहिँ जुन राजनीतिक अस्थिरता छ त्यो अस्थिरतालाई स्थिरतामा परिणत गर्नुको लागि र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ समाजमा रहेका यो चाहिँ जुन भनौँ कमी कमजोरीहरू र असन्तुष्टिहरूलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ। नेता सिंहले संविधानको भावना र मर्म अनुरूप चाँडोभन्दा चाँडो 3 तहका सरकारलाई दिनुपर्ने अधिकार दिएर राम्रोसँग काम गर्नुपर्ने बताउनुभयो। एक साता अघि उपभोक्ताले चिनी प्रति किलो 100 रुपियाँमा पाउँथे। सरकारी लगानीको साल ट्रेडिङ कर्पोरेसनले 82 रुपियाँमै बेच्थ्यो पनि। बजारमा त्यही चिनीको मूल्य अहिले प्रति किलो 125 देखि 30 रुपियाँ पुगेको छ भने साल ट्रेडिङले 97 रुपियाँमा बेचिरहेको छ। यसरी एकाएक मूल्य बढ्नुको कुनै कारण छैन, तर उद्योगीको मनोमानीमा सरकारी निकाय भने मौनता साधेर बसेका छन्। एक रिपोर्ट। जब नेपालीहरूको महान चाड नजिकिन्छ तब सुरु हुन्छ महँगी। यति बेला चिनीको चर्किएको भाउले यसलाई पुष्टि गरेको छ। सेतो रङको चिनीलाई व्यापारीहरूले कालो धनमा बदलेका छन्। दशैं आउनु 1 महिना अघि नै एकैपटक व्यापारीहरूले चिनी प्रति किलो 35 देखि 40 रुपियाँसम्मले बढाएका छन् भने बजारमा चिनी पाउनै छाडेको छ। व्यापारीहरूले मनलाग्दी रूपमा चिनीको भाउ तोकिरहेका छन्। भदौ 27 गतेसम्म चिनीको खुद्रा मूल्य प्रति किलो 105 रुपियाँ थियो, तर असोज 1 गते खुद्रा मूल्य प्रति किलो 140 रुपियाँसम्ममा किनबेच भइरहेको छ। होलसेल मूल्य नै 127 देखि 130 रुपियाँसम्म रहेको छ। यसरी एकाएक मूल्य बढ्नुको कुनै कारण छैन। नेपालमा उत्पादित चिनीको मौजदात सकिएको र अन्तर्राष्ट्रिय माग तथा आपूर्तिमा तालमेल नमिल्दा मूल्य बढेको बनी बनाऊ जवाब चिनी व्यापारीहरूले दिएका छन् भने यसको मार उपभोक्ताले खेप्नु परेको छ। अब हामी दिनको कमाएर खानुपर्ने मान्छे गाह्रो हुन्छ नि होइन। चिया हाम्रो पनि महिना 3-4 किलो चिनी लाग्छ। पहिला कति 65 कि 68 कति थियो, एकैचोटि किलो झन् 30-35 चाहिँ बढेको छ। 30 रुपियाँ भने बढी नै बढेको छ किलोमा। त्यही भएर महँगो गर्नु पनि सस्तो दिनु पऱ्यो, जनताले सस्तो खुवाउनु पऱ्यो होइन। कालोबजारी चाहिँ नहोस् भन्ने हाम्रो चाहना हो कि होइन। अब यो यहाँ साल ट्रेडिङमा त 97 मा पाउँछ हो होइन। बाहिर चाहिँ अब भनौँ न यो 25, 125, 110, 115 जता पनि लिइरहेछ। बरु अब चाहिँ यहीँ आएर चाहिँ हामी चाहिँ नि कलङ्कीबाट यहाँ लिन आएको हो। अब यो चाहिँ कालोबजारी चाहिँ नहोस्। व्यापारीले मनोमानी रूपमा चिनी बिक्री गर्दा उपभोक्ता ठगिने गरेका छन्। चाडपर्वमा अहिलेको मूल्यभन्दा अझ महँगो हुने अनुमान गरिएको छ। सरकारको लगानीमा रहेको साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले चिनी स्टक राखेर हस्तक्षेप गर्न नसक्दा उपभोक्ता मर्कामा पर्दै आइरहेका छन्। नेपालमा वार्षिक 2,80,000 मेट्रिक टन चिनी खपत हुन्छ। कुल खपतको आधाभन्दा बढी दशैं तिहार लगायतका चाडपर्वको बेला खपत हुने गर्दछ।
कालोबजारीबाट कमाउन पल्केका व्यापारीले यही मौका छोपेर हरेक वर्ष चिनीको मूल्य मनोमानी बढाउँछन्। तर यसको निगरानी र अनुगमन गर्ने जिम्मा पाएको उद्योग मन्त्रालयको खासै तयारी छैन। त्यो चिनी प्रशस्त मात्रामा उपलब्ध भएको भए जुन छ नि हामीले तुरन्तै इन्टरफेयर गरेर बजारको मूल्य घट्छ। अहिले पनि साल ट्रेनिङ कर्पोरेसनको जुन पसल 7वटा पसल सञ्चालन भइराखेको छ, हजुरहरू त्यहाँ जानुभयो भने 97 रुपियाँमा चिनी पाउनुहुन्छ। तर 5 किलोभन्दा बढी चिनी उहाँहरूले दिन सक्ने अवस्थामा हुनुहुन्न। त्यहाँ 97 रुपियाँ छ मूल्य, नेपाल सरकारकै जुन छ नि संस्थान भएको हुँदा। त्यसर्थ मूल्य निर्धारण भनेको जुन छ नि बजारले आफै डिटरमाइन गर्ने हो, निश्चय गर्ने हो। अब यसलाई बाहिरबाट यही आपूर्तिलाई व्यवस्थालाई सन्तुलन गर्नमा सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले देशभर बजार अनुगमन गर्ने तयारीमा जुटेको छ। चाडबाडका अवसरमा बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भएअनुसार मूल्य अभिवृद्धि कर पुरै छुटमा रात 1% अनुसार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने गरिएको छ। अनुगमनलाई पर्याप्त मात्रामा जनशक्ति र स्रोत साधनको व्यवस्था सरकारलाई मिलाउनको लागि निर्देशन दिने गरिएको छ। हाल मुलुकमा वार्षिक 2,50,000 टन चिनीको माग भए पनि करिब 1,80,000 मेट्रिक टन मात्र चिनी उत्पादन हुन्छ। उखु बेच्ने सिजनमा बिक्री नभएर किसानले खेतमै सुकाउनु पर्ने अवस्था एकातिर छ भने अर्कोतर्फ चिनीको स्टक सकिएको भन्दै बजारमा हुने मनोमानीबाट उपभोक्ता पीडित बन्नु परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले विद्यार्थीले सफलताको भोक राख्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्यार्थीले सफलताको भोक राखेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले जिन्दगीको सबैभन्दा चाहनाले कसरी खुसी रहने भएको पनि उल्लेख गर्नुभयो। उहाँले हरेक व्यक्ति जहिले पनि तनावमा रहने गरेको भन्दै सानोतिनो हारलाई पनि सहजै लिन जान्नुपर्ने बताउनुभयो। उहाँले सांसदहरूलाई अर्को चुनाव कसरी जित्ने भन्दा चिन्ता 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिलाई 6औं पटक किन भइएन भन्ने चिन्ता र प्रधानमन्त्रीलाई बेलुका पद जाने हो कि भन्ने चिन्ता हुने गरेको टिप्पणी गर्नुभयो। 4 वर्षपछि इलेक्सन छ, तपाईले अहिले मलाई इलेक्सनमा भेट्नुभयो भने अर्को पटक इलेक्सन के होला भन्ने कुराको मलाई अहिले तनाव छ। जो 5 पटक प्रधानमन्त्री भएको मान्छेलाई 6 पटक किन भएन भन्ने कुराको तनाव छ। अहिले भएको प्रधानमन्त्रीलाई भरे बेलुका प्रधानमन्त्री खुस्केला कि भन्ने कुराको तनाव छ। दीपक जस्तो बिजनेसमा सफलता प्राप्त गरेको मान्छेलाई अलिकति सफलता घट्ला कि भन्ने तनाव छ। अहिलेको सबै मान्छे जीवनमा बिहानदेखि साँझसम्म तनावमा बाँच्ने रहेछ। काम गर्ने हो इमानदारितापूर्वक, फल प्राप्त भए लाख नभए 1.5 लाख, भए हुन्छ नभए हुँदैन। आफ्नो काम गर्दै जाने त्यो नै जिन्दगीको सफलताको सूत्र मान्नुपर्छ कि आफ्नो कर्म गर्ने हो, कर्म चाहिँ इमानदारिताका साथ गर्नुपर्छ। भएन भने देयर इज अलवेज नेक्स्ट टाइम। यति कुरा मानिएन भनेदेखि भने लाइफमा कुनै एउटा कुरालाई यति धेरै चेन्ज गरिन्छ कहिलेकाहीँ त्यो प्राप्त नभएपछि हुने दुःखले लाइफभरि दुःख बनाउँछ। लाइफमा त्यो तनाव स्ट्रेसबाट मुक्त हुने कुरा सबभन्दा इम्पोर्टेन्ट छ। महामन्त्री थापाले विद्यार्थीलाई इमानदारिताका साथ काम गर्न र फलको आशा नगर्न आग्रह गर्नुभयो। लुम्बिनी प्रदेश सभामा विषयगत समितिका सभापति अझै चयन हुन सकेका छैनन्। 2वटा सरकार परिवर्तन भइसके पनि दलहरूकै भागभण्डा नमिल्दा सभापति चयन गर्न कठिन भएको हो। अहिले ज्येष्ठ सदस्यलाई सभापति बनाएर संसदीय समितिको बैठक बस्ने गरेको छ। असार अन्तिम साता लुम्बिनी प्रदेशमा गठन भएका संसदीय समितिले ज्येष्ठ सदस्यलाई सभापति बनाएर बैठक बस्ने तथा विधेयकमाथि छलफल गरिरहेका छन्। संसदीय समिति गठन भएपछि विधान अनुसार ज्येष्ठ सदस्यको हैसियतमा बैठक बस्न र निर्णय गर्न पाउने व्यवस्था पनि छ। जस अनुसार प्रदेश सभामा गठन भएका 6 समिति मध्ये अहिलेसम्म 3वटा समितिले ज्येष्ठ सदस्यलाई सभापति बनाएर काम गरेको प्रदेश सभा सचिवालयले जनाएको छ।
प्रदेशसभा सचिवालयका अनुसार सुरुमा सामाजिक विकास समितिको बैठकले स्वास्थ्य सम्बन्धी विधेयक छलफल गरेर संसदमा पठाएको थियो। त्यसपछि प्रदेश मामिला तथा कानुन समिति र अर्थ उद्योग तथा पर्यटन समितिले ज्येष्ठ सदस्यलाई सभापति बनाएर आफ्नो काम गरेका थिए। लुम्बिनी प्रदेश सभामा रहेका 6वटा समितिमा सभापति बाँडफाँडको लागि प्रदेश स्तरीय नेताहरू पटक पटक बैठक बसेका छन्, तर त्यसको अन्तिम निर्णय गर्न भने सकस परेको छ। प्रतिपक्षी दल एमालेलाई पनि समेटेर लैजाने सरकारको मनसाय कारणले ढिलाइ भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष पाण्डेले बताउनु भएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले चलचित्र क्षेत्रलाई मर्यादित र व्यवस्थित बनाउनु पर्ने बताउनु भएको छ। मंगलबार संविधान दिवसको अवसरमा चलचित्र विकास बोर्डमा आयोजित सम्मान तथा पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष केसीले चलचित्र आम सञ्चारको माध्यम भएकाले समाजमा जागरण ल्याउन यसको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभयो। चलचित्र क्षेत्रलाई एकीकरण र व्यवस्थापन गरी नियमन गर्न बनेको विधेयक कार्यान्वयनमा ल्याउन सके चलचित्र क्षेत्रका लागि ऐतिहासिक सफलता मिल्ने उहाँको भनाइ थियो। विधेयकको मस्यौदामाथि पुनः छलफल पश्चात संशोधन र परिमार्जन गरी आज यस कार्यक्रमको बीच हजुरहरू समक्ष बुझाउनेछौँ। यसलाई सकेसम्म छिटो पास गराई कार्यान्वयनमा ल्याउन सकिएमा चलचित्र क्षेत्रका लागि ऐतिहासिक सफलता हासिल हुने कुरा यहाँहरू समक्ष निवेदन गर्दछु। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले देशमा भ्रष्टाचार र तस्करी मौलाएको भन्दै मुलुकका लागि शुभ सङ्केत नभएको टिप्पणी गर्नुभयो। यस्तो भ्रष्टाचारको पराकाष्ठ भइरहेछ, तस्करको पराकाष्ठ भइरहेछ। पहिलाको दाजुमा धेरै जितेको छ यो नराम्रो कुराले। त्यो बेला पनि भ्रष्टाचार थियो, त्यो बेला पनि अत्याचार थियो, त्यो बेला पनि नातावाद कृपावाद थियो, तर त्यति पनि ठुलो लाग्थ्यो हामीलाई। त्यति पनि हुँदैन हामी लाग्यौँ, तर देशको वातावरण परिवर्तन भयो, तर राजनीतिक स्थिति परिवर्तन भयो, तर त्योभन्दा झन् धेरै बढ्यो। संविधान दिवसको अवसरमा कलाकारिताको क्षेत्रबाट समाज र देशमा योगदान पुर्याउनु भएका कलाकारहरू मदन कृष्ण श्रेष्ठ, वसुन्धरा भुषाल, दयाराम दाहाल, रेखा थापा, दीपाश्री निरौला लगायतका कलाकारहरूलाई सम्मान तथा पुरस्कार वितरण गरिएको थियो। चालू आर्थिक वर्ष 2080-81 को सुरुवाती 2 महिनामा सरकारी बजेट खर्च वार्षिक लक्ष्यको 7.49% बराबर देखिएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार भदौ मसान्तसम्ममा सरकारले 1,31,14,14,13,00,000 बराबर बजेट खर्च गरेको छ। सरकारले चालू आर्थिक वर्षको लागि कुल 17,51,31,21,21,00,000 बराबरको बजेट ल्याएको थियो। सो मध्ये चालू शीर्षकमा 11,41,48,78,00,000 विनियोजन भएकोमा हालसम्म 7.68% अर्थात् 87,66,35,00,000 रुपियाँ बराबर रहेको छ। पुँजीगत शीर्षकमा 2.7% मात्रै बजेट खर्च भएको छ। यो शीर्षकमा 3,02,07,00,000 बराबरको बजेट छुट्याइएकोमा भदौ मसान्तसम्ममा 8,16,39,00,000 बराबर रुपियाँको बजेट खर्च भएको छ। वित्तीय व्यवस्थापन शीर्षकको बजेट खर्च वार्षिक लक्ष्यको 11.49% बराबर छ। मुख्य गरी सरकारी ऋण तिर्नको लागि प्रयोग हुने वित्तीय व्यवस्थापनतर्फको बजेट चालू आर्थिक वर्षको लागि 3,07,45,00,000 बराबर छ। पछिल्लो 2 महिना अवधिमा वित्तीय व्यवस्थापन शीर्षकबाट 35,51,39,00,000 खर्च भएको छ। यही अवधिको सरकारी राजस्व सङ्कलन वार्षिक लक्ष्यको 10.47% बराबर छ। चालू आर्थिक वर्षको लागि सरकारले कुल 14,72,48,00,000 बराबर बजेट छुट्याउने लक्ष्य राखेकोमा भदौ मसान्तसम्ममा 1,54,23,59,00,000 बराबर राजस्व उठेको छ।
यो अवधिमा सरकारले वैदेशिक अनुदान भने लिएको देखिँदैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। अमेरिकी डलरको मूल्यले नयाँ रेकर्ड बनाएको छ। गत 22 भदौमा खरिद मूल्य 132 रुपैयाँ 84 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 44 पैसा पुगेको डलरको विनिमय दरले मङ्गलबार पुनः नयाँ रेकर्ड बनाएको हो। लगातार बढ्दो क्रममा देखिएको डलरको विनिमय दर मङ्गलबार खरिद मूल्य 132 रुपैयाँ 94 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 54 पैसा पुगेको छ। पछिल्लो 30 र 31 भदौ तथा असोज 1 मा लगातार खरिद मूल्य 132 रुपैयाँ 80 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 40 पैसा रहेकोमा मङ्गलबार नयाँ रेकर्ड बनाएको हो। लामो समयदेखि 132 रुपैयाँकै वरिपरि रहेको अमेरिकी डलरको विनिमय दर 22 भदौमा बिक्री दर 133 रुपैयाँ 44 पैसा पुगेको थियो। त्यसअघि 1 भदौमा डलरको खरिद मूल्य 132 रुपैयाँ 74 पैसा र बिक्री मूल्य 133 रुपैयाँ 34 पैसा पुगेको थियो। नेपाल र भारतको स्थिर विनिमय दरको कारण भारतीय रुपियाँ कमजोर बन्दा नेपाली रुपियाँ पनि कमजोर हुने विश्लेषण गरिएको छ। डलरको तुलनामा नेपाली मूल्य अवमूल्यन हुँदा आयातमा आधारित अर्थतन्त्रमा चाडबाडको मुखमा उपभोक्ताले झनै महँगो सामान गर्नुपर्ने अवस्था आएको छ। नेपाली मुद्रा कमजोर हुँदा डलरमा आयात हुने वस्तु झनै महँगिने हुन्छ, तर वैदेशिक रोजगारीमा रहेका रेमिट्यान्स पठाउनेहरूलाई भने यसले फाइदा पुग्नेछ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनमा आक्रमण गर्ने रुस विरुद्ध उभिन विश्वका सबै मुलुकहरूलाई आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्दै बाइडेनले रुसको आक्रमण विरुद्धको रक्षामा युक्रेनलाई समर्थन गर्नु भनेको युक्रेनको भविष्यको लागि मात्र नभएर संयुक्त राष्ट्रको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको आधारभूत नियमहरूलाई महत्त्व दिने हरेक देशको भविष्यमा लगानी गर्नु रहेको बाइडेनले जिकिर गर्नु भएको छ। बाइडेनले युक्रेनलाई न्यायपूर्ण र दिगो शान्ति प्रदान गर्ने कूटनीतिक समाधान ल्याउने प्रयासमा दृढतापूर्वक समर्थन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। युक्रेन विरुद्ध युद्धको जिम्मेवारी रुस एक्लैले लिनुपर्ने भन्दै बाइडेनले रुससँग मात्र यो युद्ध तुरुन्तै अन्त्य गर्ने शक्ति रहेको उल्लेख गर्नुभयो। अमेरिकी राष्ट्रपतिले विश्व थकित हुने र बिना परिणाम युक्रेन युद्धबाट विश्वको अखण्डता खलबलिने वास्तविकता रुसले बुझ्नुपर्नेमा जोड दिनुभयो। भारतको लोकसभामा महिलालाई 33% कोटा सुरक्षित गर्ने प्रस्ताव सहित महिला आरक्षण विधेयक पेश भएको छ। संसदको नयाँ सत्र सुरु भएको पहिलो दिन मङ्गलबार महिलालाई आरक्षण दिने नारी शक्ति बन्धन ऐनमा संवैधानिक संशोधनको प्रस्ताव लोकसभामा पेश भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मङ्गलबार नै नयाँ संसद भवनमा पनि पहिलो पटक लोकसभाको बैठक बसेको हो। प्रस्ताव पेश गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले महिलालाई संसदमा आरक्षण दिन यसअघि प्रयासहरू भए पनि सफल नभएको भन्दै अब ऐन संशोधन मार्फत महिलाहरूलाई 33% कोटा सुरक्षित गर्ने स्पष्ट गर्नुभयो। ऐन संशोधन भएमा आउँदो वर्ष हुने लोकसभा चुनावमा भारतीय सङ्घीय संसदको तल्लो सदनमा कुल सांसदको 33% सिट महिलाका लागि सुरक्षित हुनेछ। नयाँ कानुन अनुसार भारतको लोकसभामा 181 सिट महिलाका लागि आरक्षित हुनेछन्। अहिले लोकसभामा 82 जना महिला रहेका छन्। यस्तै राज्यका विधानसभामा पनि महिलाका लागि सिट आरक्षित हुनेछन्। भारतमा यसअघि सन् 1986 मा यस सम्बन्धित विधेयक पहिलो पटक ल्याइए पनि पारित हुन सकेको थिएन। क्यानाडा र भारत बीचको कूटनीतिक सम्बन्ध थप पेचिलो बनेको छ।
क्यानाडाले सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोपमा भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको 24 घण्टा नबित्दै भारतले पनि क्यानाडाली कूटनीतिज्ञलाई देश छोड्न निर्देशन दिएको छ। मंगलबार भारतको विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गरी एकजना क्यानाडाली कूटनीतिज्ञलाई 5 दिनभित्र देश छाड्न भनेको जानकारी गराएको छ। भारतको लागि क्यानाडाका उच्चायुक्तलाई बोलाएर भारतमा रहेका क्यानाडाली कूटनीतिज्ञलाई देश निकाला गर्ने भारत सरकारको निर्णयबारे जानकारी गराइएको भारतीय विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। यो निर्णयले हाम्रो आन्तरिक मामिलामा क्यानाडाली कूटनीतिज्ञहरूको हस्तक्षेप र भारत विरोधी गतिविधिहरूमा उनीहरूको संलग्नताप्रति भारत सरकारको बढ्दो चिन्तालाई झल्काउने भारतको भनाइ छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार संसदमा सम्बोधन गर्ने क्रममा भारत सरकारका एजेन्टले गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियामा सिख समुदायका नेता हरदेव सिंह निज्जरको हत्या गरेको जिकिर गर्नु भएको थियो। उहाँले भारतमा आयोजित G20 बैठकको बेला आफूले यो मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको जानकारी पनि दिनुभएको थियो। गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियाको एउटा गुरुद्वार नजिकै निज्जरको गोली हानेर हत्या भएको थियो। प्रधानमन्त्रीले संसदमा सम्बोधन गरे लगतै क्यानाडाका विदेश मन्त्री मेलनी जोलीले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरेको जानकारी दिनुभएको थियो। ती भारतीय कूटनीतिज्ञबारे उहाँले थप जानकारी भने दिनुभएको छैन। भारतले भने क्यानाडाको आरोपको खण्डन गरेको छ। भारतीय विदेश मन्त्रालयले क्यानाडामा कुनै पनि प्रकारको हिंसामा भारत सरकार संलग्न भएको आरोप लगाउनु हास्यास्पद रहेको टिप्पणी गरेको छ। अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले घरेलु मैदानमा बिहीबारदेखि सुरु हुने दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 19 च्याम्पियनसिपको सबै तयारी पूरा गरेको छ। मंगलबार एन्फाले पत्रकार सम्मेलन गर्दै बिहीबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको तयारी पूरा भएको जानकारी गराएको हो। च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने टोलीहरू आउने क्रम सुरु भएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। नेपाल सहित 6 राष्ट्रले प्रतिस्पर्धाका लागि तयारी गरेका छन्, जसमा भुटान, भारत, मालदिप्स र बङ्गलादेश मंगलबार काठमाडौँ आइसकेका छन्। पाकिस्तान भने आज आइपुग्ने भएको छ। सहभागी टोलीका लागि नेपाली सेनाको भद्रकाली खेल मैदान र च्यासल स्थित च्यासल खेल मैदानमा प्रशिक्षण गर्ने व्यवस्था गरिएको एन्फाले जनाएको छ। नेपालले भने पछिल्लो 1.5 महिनादेखि सातोबाटो स्थित एन्फा कम्प्लेक्समा तयारी गरिरहेको छ। सुनिल श्रेष्ठको प्रशिक्षणमा नेपाली टोलीले तयारी गरिरहेको छ। अनुसार चाहिँ हामीले आन्तरिक रूपमा जुन टिम तयारीको खर्चहरू छ त्यो चाहिँ एन्फाको आफ्नै खर्च हुने हो, आफ्नो हाम्रो टिमको नेसनल टिमको। तर अब अन्य टिमहरूको चाहिँ अथवा यो सम्पूर्ण बजेटहरूमा चाहिँ साफसँगै हामीले चाहिँ यो प्रपोजलमा यो साफमै जाने हो, साफबाटै प्राप्त हुने बजेट र त्यो अन्तर्गतको चाहिँ केही रकमहरू पनि अहिले एन्फामा प्राप्त भइसकेको छ र अन्य कुराहरू चाहिँ यो प्रक्रियागत नै अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। नेपाल एस च्याम्पियनसिपमा समूह ए मा छ। यो समूहमा पाकिस्तान र मालदिप्स रहेका छन्। अर्को समूह बी मा विजेता भारत, साबिक उपविजेता बङ्गलादेश र भुटान छन्। दुवै समूहबाट शीर्ष 2 टोली सेमी फाइनल प्रवेश गर्नेछन्। अन्डर 19 साफ च्याम्पियनसिपको 5औं संस्करणसम्म आइपुग्दा नेपाल र भारतको समान 2 पटक उपाधि जितेका छन्। नेपालबाटै सुरु भएको यो उमेर समूहको च्याम्पियनसिपमा नेपालले तेस्रो पटक आयोजना गर्न लागेको हो। च्याम्पियनसिपका लागि करिब 2,77,32,800 खर्च हुने बताइएको छ। प्रतियोगिताका लागि भिआइपी तर्फ 300 र साधारण प्यारापिटमा 100 रुपियाँ टिकट दर तोकिएको छ। उन्नाइसौँ एसियाली खेलकुदको पहिलो खेलमा नेपाली पुरुष राष्ट्रिय भलिबल टोलीले हार बेहोरेको छ। पुल बे को पहिलो खेलमा बहराइनसँग नेपाल 3-1 ले पराजित भएको हो। पहिलो सेटमा नेपालले 25-20 को जित निकाले पनि त्यसपछि लगातार 3 सेट गुमाएको छ। चाइना टेक्सटाइल कप हर्डलमा भएको खेलमा नेपाल 25-20, 20-25, 18-25 र 25-15 ले पराजित भएको हो। नेपालले पहिलो सेटमा उत्कृष्ट प्रदर्शन गरे पनि त्यसलाई त्यसपछिको खेलमा दोहोर्याउन भने सकेन अनि हार आत्मसात गर्न बाध्य रह्यो। नेपालले अब बुधबार इरानको सामना गर्नेछ। उक्त खेल हारेको खण्डमा नेपाल
प्रतियोगिताबाट बाहिरिँदै घर फर्किनेछ। एसियाडको उद्घाटन समारोह आउँदो शनिबार हुने भए पनि भलिबल, फुटबल र क्रिकेट खेल मङ्गलबारदेखि नै सुरु भएका छन्। समूहको दोस्रो तथा अन्तिम खेल नेपालले आज एसियन पावर हाउस इरानसँग खेल्नेछ। पुरुष भलिबलको खेल सेप्टेम्बर 19 देखि 26 सम्म हुनेछ। नेपालको महिला भलिबल टिमले भने एसियन गेम्समा डेब्यू गर्दैछ। सेप्टेम्बर 30 देखि अक्टोबर 8 सम्म हुने महिला भलिबलमा नेपालले समूह चरणमा दक्षिण कोरिया र भियतनामसँग खेल्नेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालमा संविधान जारी भएको 8 वर्ष पुरा। आज 9औं संविधान दिवस मनाइँदै संविधानमा लेखिएका मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुन नै बनेनन्। संविधान दिवस मनाइरहँदा देशमा रोजगारी नपाएका नेपालीहरू विश्व श्रम बजारको लागि सस्ता कामदार बने। अधिकांश मुलुकसँग दोहोरो श्रम सम्झौता भएन। नयाँ संविधान जारी भएको 8 वर्ष भइसक्दा पनि मुलुक अझै राजनीतिक, आर्थिक, सांस्कृतिक सङ्कटको बोझमा संविधान कार्यान्वयन नभएकोमा नेताहरू नै चिन्तित। राजनीति सत्ता र शक्तिको साधन नभएको सन्देश नयाँ पुस्तामा पुर्याउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। संविधान दिवसको अवसरमा 670 कैदीलाई सजाय माफ। उखु बेच्ने सिजनमा बिक्री नभएर खेतमै सुकाउन बाध्य छन् नेपाली किसान। अहिले भने बजारमा चिनीको कालो बजारी। एकै सातामा प्रति किलो 30 रुपियाँले बढ्यो मूल्य। संयुक्त राष्ट्र सङ्घको महासभामा अमेरिकी राष्ट्रपति जो बाइडेनको सम्बोधन। युक्रेनमा आक्रमण गर्ने रुस विरुद्ध उभिन सबै सदस्य मुलुकहरूको आह्वान। र अन्डर 19 साफ च्याम्पियनसिप फुटबलको सबै तयारी पुरा। बिहिबारदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुने प्रतियोगितामा दक्षिण एसियाका 6 राष्ट्रले प्रतिस्पर्धा गर्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।